ल म अब शेयर गर्छु है। आएको छ स्क्रिन? आइरहेछ। ल ठिक छ। हामीले चाहिँ आइडियस लेमा एन्ड स्टोकास्टिक क्यालकुलस पढिरहेको छौँ। त्यसमा हामीले अलि कति एसडीहरू स्टोकास्टिक डिफरेन्शियल इक्वेसन्सहरू लिस्ट गर्यो। हामीले डिटर्मिनिस्टिक फङ्सन्सको लागि जुन चाहिँ ऱ्यान्डम उसमा डब्ल्युटीमा डिफरेन्सिएबल छ तिनीहरूको लागि सल्भ। अनि हिजो चाहिँ आइडियस लेमा यो युज गरेर वी ट्राई टु सल्भ फर अरू ब्राउनियन मोसन्स अथवा स्टोकास्टिक डिफरेन्शियल इक्वेसन्सहरू सल्भ गर्यौँ। सो जियोमेट्रिक ब्राउनियन मोसन नि भयो। अब अर्नस्टाइन उलेनबेक प्रोसेस। ल हिजोको आइडियस लेमा त सबलाई याद छ होला। याद नभयो भने एकचोटि तिमीहरू कपी पल्टाएर हेर, किनभने थ्रु आउट द च्याप्टर त्यो एकदम युजफुल छ एन्ड द्याट इज वाट विल बी युजिङ। सो ल अब अर्नस्टाइन उलेनबेक प्रोसेस अस्ति भनेको जस्तै यो स्टोकास्टिक डिफरेन्शियल इक्वेसन हो एउटा। अब त्यसमा चाहिँ अब यसको लागि पनि विल सल्भ इट। अनि त्यो जियोमेट्रिक ब्राउनियन मोसनको जस्तै आफ्टर हामी सल्भ गरेपछि विल ह्याभ अ डिस्ट्रिब्युसन फर अर्नस्टाइन उलेनबेक प्रोसेस, विल ह्याभ एक्सपेक्टेसन, विल ह्याभ इट्स मिन एन्ड भेरायन्स होइन। अनि यसको चाहिँ अब विल नो अबाउट इट्स डिस्ट्रिब्युसन। सो हामीले चाहिँ सल्भ गरेर विल कम टु द्याट कन्क्लुजन। अब पहिलाको जस्तै वी निड टु थिङ्स वाइल सल्भिङ आइडियस लेमा। यो स्टोकास्टिक डिफरेन्शियल इक्वेसनमा ल्याउनको लागि वान इज एउटा फङ्सन विच इज गिभन एक्स इक्वल बार वाइटी वाइ होइन यो गामा टी। अनि त्यसपछि अर्को चाहिँ आइडियस डिफ्युजन यो दिइरहेको छ, यहाँ हेर्न सक्छौँ। सो एक्सटी इक्वल्स टु एक्स नट अनि इन्टिग्रलको टर्ममा दिएको छ। सो हिजोको जस्तै विल चेन्ज इट इन टर्म्स अफ डिएक्सटी। ल यो गर त। अब आइडियस लेमा लगाऊ। आइडियस लेमाको लागि के चाहिन्छ, डेरिभेटिभ चाहिन्छ, त्यो निकाल। यसको लागि गर त एकचोटि। यसको लागि गएर सल्भ गरेर त एउटा डिफ्युजन नै छ हामीसँग, फङ्सन पनि छ। अब आइडियस लेमा लगाएर सल्भ गरेर डिस्ट्रिब्युसन नै निकाल्न सक्छ भने त्यहाँसम्मै निकाल ल। अनि अब आएन भने सोध, स्टार्ट गर। अनि स्टार्ट गर्दा पहिला आइडियस लेमा लेख, त्यसले चाहिने त्यसलाई नै सल्भ गर के आउँछ हेर। गर है, कपीमा गर। फिजिकल क्लासेस लागेपछि म चेक गर्छु सबै कपीहरू, फेरि त्यतिखेर गाह्रो हुन्छ। अनि आफूलाई पनि गाह्रो हुन्छ, बुझिँदैन केही नि स्टार्ट नगरिकन। त्यही भएर गर।
ल अब तिमीहरूको अब फर्स्टमा आइटिसीमा लगाउनुको लागि त उनी चाहियो, त्यसले चाहिने डेरिभेटिभहरू। सो यसमा इन टर्म्स अफ टी छ, टी हुँदाखेरि अब यो एक्सप्रेसन यो एक्स चाहिँ कन्स्ट्यान्ट जस्तो हुने भयो, पछाडिको डेरिभेटिभ हुने भयो, डेरिभेटिभ त आउँछ होला नि त। अनि त्यसपछि अल्सो एक्स ईको पावर गाम टी भनेको चाहिँ एफएक्स टी हो, सो वी क्यान रिप्लेस द्याट बाई द्याट। अनि त्यसपछि तर अब फङ्सनमा तिमीहरूले एफएक्स टी नराखिकन गरेछौ भने पनि इट्स ओके। अनि डिएक्सको टर्ममा गर्दाखेरि एक्स चाहिँ भेरिएबल भयो, अरू पार्ट कन्स्ट्यान्ट भयो। अनि त्यसपछि एक्स स्क्वेयरको टर्म्समा यो कन्स्ट्यान्ट भयो, 0 आउनु भयो। यसमा त प्रब्लम छैन होला नि। अब यसको लागि यहाँ यो केसमा चाहिँ यो केसमा चाहिँ म्यु डिटी प्लस सिग्मा डिडब्ल्युटीको ठाउँमा चाहिँ वी हेभ दिस। सो हाम्रो म्यु सिग्माको ठाउँमा त सिग्मा नै भइहाल्यो, तर म्युको ठाउँमा चाहिँ इट्स दिस होइन। डिफ्युजनबाट त म्यु र सिग्मा त आउँछ नि हामीलाई। सो अब हामीसँग वी निड एभ्रिथिङ वी रिक्वायर। अब सिधै हाइड्रोजनमा लगाए हुन्छ नि। के क्वेसन छ? ल हेर त, एकचोटि आफूले सल्भ गरेको र यहाँ हेर, बुझेनौ भने अनि फेरि बुझाउँछु।
ल यहाँ नबुझेको के छ यतिमा यसमा त के गर्यो सिम्पली आइरोजलेमा को लागि हामीले जुन अघि भ्याल्युज निकालेको थियौं we just replace this expression with the obtained values but we just replace it replace गर्दाखेरि चाहिँ what we found was यो र यो क्यान्सल हुन्छ so whole drift term has gone to 0 भयो dt को पुरै टर्मै it's 0 now all we are left is this sigma e को power gamma t dwt मात्र we are left with so अब यो dfxt t is equal to यो एक्सप्रेसन भयो नि त अब यहाँ what we are trying to do is हामीले चाहिँ we are trying to remove the integral remove गर्दा हिजो हामीले जसरी integral एड गरेको थियो डिफरेन्स राखेर त्यसरी नै इन्टिग्रल रिमुभ गर्दाखेरि त्यो डिफरेन्स चाहिँ आउँछ यो प्रोसेस अनक्लियर छ बुझेछ नि हैन क्लियर छ नि सो हिजो पनि गरेको सेम एन्ड देन fxt भनेको चाहिँ xt को पावर गामा t भयो अनि x0 अनि त्यसपछि x0 भएको बेलामा t को भ्यालु 0 हुन्छ सो दिस यताको e को पावर गामा t चाहिँ के हुन्छ 1 हुन्छ so we have this expression अनि यो e को पावर गामा t लाई चाहिँ यता लयो भने चाहिँ now we have this stochastic integral equation finally लेख ल नबुझेकोहरूले नि साह्रो बुझेकोहरूले अब यो भन्दा फर्दर के गर्न ट्राई गर लेट्स सी कता के आउँदो रहेछ डिस्ट्रिब्युसन ल कपी गर ल भयो ल अब यसको डिस्ट्रिब्युसन निकालौं यसको लागि मिन र भेरिएन्स निकाल्ने है त सो मिन को लागि अब अहिले dwu को यो पार्ट भयो अनि यो रिमेनिङ पार्ट भयो we know dwu को लागि w को डिस्ट्रिब्युसनमा mean is 0 while variance is u हो नि हैन भनेपछि whole this term becomes expectation of this is 0 so we are only left with xt e को power minus gamma t minus t ठीक छ expectation मा चाहिँ we don't have the integral part so variance चाहिँ variance मा चाहिँ so यतिको variance निकाल्ने
variance of this part is 0 अनि variance of यो यतापट्टिको यो integral वाला term चाहिँ is अब हामीले अस्ति फिचर्स पढेको थियौं नि तिमीहरुलाई याद छ कि छैन सो integral t to t e को पावर माइनस गामा t माइनस u dw चाहिँ भित्र जाँदाखेरि नर्मल डिस्ट्रिब्युसन को भेरिएन्स को लागि भित्र जाँदाखेरि चाहिँ यो dw चाहिँ du हुन्छ अस्ति पढेको नि याद छ के भन्छ उसको लागि जुनमा चाहिँ यो अगाडि डिटर्मिनेन्ट के भन्छ त्यो अगाडिको चाहिँ इट्स नट र्यान्डम यहाँ पनि के छ त यहाँ पनि xt छैन यो पार्टमा पनि xt छैन सो भेरिएन्स अफ यो भित्र जाँदाखेरि चाहिँ इट्स सिम्पली dt यो भेरिएन्स अफ दिस इज इंटीग्रल t to t e को पावर माइनस गामा t माइनस u du ठीक छ अनि अब यो दुईटाको कोभेरिएन्स पनि आउँछ तर यो पनि इन्डिपेन्डेन्ट हो त्यही भएर इज इक्वल टु 0 सो वी आर लेफ्ट विथ ओन्ली दिस एक्सप्रेसन सो अघि भनेको जस्तै अरु सबै टर्म 0 भयो स्लाइड चेन्ज भएको छ नि हैन हेर है अनि त्यसपछि अरु सबै टर्म 0 हुन्छ यहाँको सबै टर्म 0 हुन्छ except this sigma square t to t e minus 2 gamma t minus u du square हुन्छ बाहिर निस्किँदाखेरि सो अब त्यसको लागि we solve for this du अब किनभने यो त अब stochastic differential stochastic integral हैन कि अब this is normal integral नि त त्यही भएर हामी नर्मल तरिकाले सल्भ गर्छौं अनि यो कन्क्लुजन आयो र अब यताबाट कपी गर एक्सपेक्टेसन र भेरिएन्स अब आफै निकाल ल निकाल नआएको यहाँ हेर अनि नबुझेको फेरि सोध यति गरेपछि यसपछिको फर्दर स्टेप्सहरु पनि गर ल यो भेरिएन्सको लागि अनि अब फेरि आएन भने यु क्यान क्रस चेक
यति गर्यो त्यसपछि भेराइन्सको यति हेर नगरेकोले साह्रो यो यहीँ छ किन सार्नु पर्यो भनेर नसारिकन नबस है पछि एउटाबाट अर्को स्टेपमा जानै आउँदैन अनि गाह्रो हुन्छ गर अहिले सोध के नबुझेको छ यत्रो गर्ने टाइम दिइरहेको छु सो तिमीहरूले फाइनल रिजल्टमा चाहिँ इफ यु लुक एट इट फाइनल रिजल्टमा इफ यु लुक एट इट यो के भन्छ टी माइनस टी चाहिँ एकदमै सानो भयो भने द्याट इज इफ इट टेन्स टु 0 देन त्यो होल एक्सप्रेसन चाहिँ 0 हुन्छ होइन किनभने इको पावर माइनस को ठाउँमा 0 इको पावर 0 हुन्छ नि त इको पावर 0 भनेको 1 सो 1 माइनस 1 त्यो टर्म 0 भयो नि त त्यही भएर अब इफ इट्स 0 होइन सो जति स्मल भयो जति क्लोज टु 0 भयो त्यति त्यो यो भेराइन्स पनि इट टेन्स टु 0 अब यो भनेको के हो त अब द्याट इज अभियस नि त होइन जति टाइम कम भयो त्यति चाहिँ देयर इज नो भेराइन्स इन द प्रोसेस रे भनेको थोरै टाइममा चाहिँ धेरै मुभमेन्ट हुन सक्दैन नि त थोरै टाइममा देयर इज नो भेराइन्स त्यो प्रोसेस चाहिँ जहाँको त्यहीँ बस्न इट हेज टेन्डेन्सी टु बी भेरिटिज अनि अब फर लार्ज टी माइनस टी चाहिँ लार्ज टी माइनस टीको लागि चाहिँ इट इज एप्रोक्सिमेटली इक्वल टु सिग्मा स्क्वायर बाई 2 गामा सो लार्जको लागि चाहिँ इट्स अलवेज ग्रेटर म्याक्सिमम किनभने धेरै टाइममा भेराइन्स चाहिँ के हुनसक्छ धेरै हुनसक्छ सो इन्ट्युटिभली नि यो बुझिन्छ नि यो भेराइन्सको एक्सप्रेसन थोरै टाइममा चाहिँ इट टेन्स टु 0 विच इज obvious because in short period of time the process can merely have large variance and in large period of time it has maximum variance that is sigma square by 2 gamma which is also obvious kinabhane larger the time interval there is more probability variance बढी हुनेको there is more probability बुझेछ नि यो टाइमको रिलेसन र भेराइन्स त हामीले पहिला पनि पढेको है यो क्वेशन छ write down Ito's lemma as it applies to a function f xt of a stochastic process xt that satisfies the stochastic differential equation dxt equals to sigma t dbt plus mu t dt where bt is a standard Brownian motion ल अब तिमीहरूले आइटोज लेमा नै लेख्ने हो तर इन टर्म्स अफ यो भनेछ सो फङ्सन चाहिँ हाम्रो के छ एफएक्सटी सो आइटोज लेमा लेख पहिला अनि त्यसलाई जहाँ जहाँ फङ्सन चाहिन्छ त्यसलाई एफएक्सटीले रिप्लेस गर अनि जहाँ जहाँ म्युटी चाहिन्छ त्यो म्युटी नै लेखिरहेछ जहाँ सिग्मा चाहिन्छ त्यहाँ सिग्मा टी लेख सो इट्स भेरी सिम्पल है तिमीहरूले क्वेसन्स अब हामी चाहिँ आज क्वेसन्सहरू मात्रै गर्ने किनभने लगभग भन्नुपर्ने कुरा यो च्याप्टरमा सक्यो नै सो लेट्स डु क्वेसन्स है ल आइटोज लेमा लेख त खाली एक्सप्रेसन मात्र जस्ट टु रिभाइज तिमीहरूको लागि एक्सप्रेसन लेख आइटोज लेमाको यसको लागि लेख है तिमीहरू कतिजना छौ सुनिरहेछौ कि छैन शिशिर खै त
हिजो बोलाएपछि अमित लामिछानेले लिभ गर्दै थियो। अब लिभ गरेपछि हिजो अटेन्डेन्स गर्ने बेलामा पनि रहेनछ, अटेन्डेन्स भएन अमितको। अनि लास्टमा को बाँकी थियो, मैले हटाउनु पर्यो 2-3 जनालाई, उनीहरूको पनि अटेन्डेन्स काटिदिएँ। किनभने अब लिभ गर भन्दा पनि नसुने भएपछि त किन उ गर्ने हो र, डेस्कटप अन गरेर मात्रै छोडेर हुँदैन नि हैन। अब सुनेको चाहिँ कसले छ त? शिशिर छैन, सञ्जीव हजुर सुनिरहेछौ, गरिरहेछौ तिमीले? सुनिरहेको छु। गरेको छौ कि छैनौ? सजग हजुर गरिरहेछौ? गरिहालेको त छैन, सुनि चाहिँ रहेछ। किन गरि नहालेको त? अलि बिचतिर उठे अनि त्यस्तै भयो। के पनि बुझिँदैन है गरेन भने यिनीहरू चाहिँ। सविता सविता सुनिरहेछौ, गरेछौ? हजुर तिमी सुतिरहेको हो कि स्वर बसेको? ल ठिक छ, नबुझेको सोध। प्रकाश एकचोटि क्वेसन देखाइदिन्छ न। खालि इटेस्लेमा लेख्ने हो चुनौती। ल प्रकाश हजुर के छ, बुझ्दैछौ, सुन्दैछौ? हजुर र अब तिमीहरूलाई त अब बिचमा आएर के भयो जस्तो लाग्यो कि अस्ति कोही पनि आएन। अब नआएको कुरा सोध्नुपर्छ, सोध्दैनौ, भिडियो हेर। निलम निलम छैन। मनिष हजुर दिदी बुझ्दैछौ? अलिअलि बुझिरहेको छु दिदी। गर है, सके पनि नसके पनि गर। अनि सानो कन्फ्युजन आए पनि सोध, अनि सजिलो हुन्छ। महेश महेश खै केही सुनेन तिम्रो, अनम्युट गरेर नबोलेको हो कि? कञ्चन कञ्चन जीवन जीवन दीपक के कन्फ्युजन छ? अलिअलि हेरिरहेको छु। पहिला क्लास छुटेको थियो अनि के थियो? हजुर के भनेको? ए होइन होइन, पहिला त्यो अगाडि क्लासहरू छुटेको थियो, हजुर त्यही भएर नि हेरिरहेको छु। दुईजना रेकर्डिङ बस्दैन यो च्याटमा। रेकर्डिङ बस्छ, रेकर्ड गरिरहेको छु त। होइन अनि हिजो अस्तिको त देखाएकै छैन नि त। देखाएको छैन र कन्भर्सेसन होला त, मैले देखेँ जस्तो लाग्छ। मेरोमा त रेकर्डिङ देखाएकै चाहिँ हुन्छ, म हजुर हेर्छु ल। त्यो टिम्समा के पो भइरहेछ, हुन्छ म हेर्छु।
रहेछ कि रहेनछ त्यही भयो नि सजिलो थियो चाहिँ 20 तिर म जोइन भएको थिएँ अनि अहिले बोर्ड भइरहेको छ अनि अस्ति अलिक क्लास छुटेको थियो त्यो त छुटेको त भिडियोज हेऱ्यो भने सजिलो हुन्छ म हेर्छु रहेन रहेछ भिडियो त्यो गरिदिउँ न है रहेन रहेछ कसले के भने जस्तोलाई चुनौती टाइम मात्रै देखाइरहेको छ 1 घण्टा 22 मिनेट भनेको र त भिडियो चाहिँ छैन ए हो र के भएको त्यही त पहिला पहिला अटेन्डेन्सहरू पनि डाइरेक्टली डाउनलोड गर्नु मिल्थ्यो कि तिमीहरूको यो मिटिङ एन्ड गरेपछि बल्ल डाउनलोड गर्नलाई रेडी भनेर आउँथ्यो त्यो पनि छैन मैले मिटिङ एन्ड गर्न पनि मिल्दैन क्यालेन्डरमा गएर त्यो स्टार्ट गर्न पनि मिल्दैन हाम्रो देखाउँथ्यो नि पहिला पहिला इभेन्ट्सहरू खै अब के हो टिम्सकै प्रब्लम होला अब रेकर्डिङ भएन भने त तिमीहरूलाई गाह्रो पर्छ सुन्दै गएर अब अहिले सुन आएको सोध चुनौती हजुर बुझेको छौ अहिलेसम्म बुझिरहेको छौ नि होइन हजुर ल बेजोन हजुर बुझेको छौ बुझिरहेको छु गर्दैछु क्वेसन्सहरू अरू पनि अटेम्प्ट गर अनि सजिलो हुन्छ आशुतोष आशुतोष अनलाइन क्लास भएदेखि अहिलेसम्म नसुने चाहिँ मैले आशुतोषको नि हो एउटा असीम हजुर दिदी के छ कस्तो छ गाह्रो छ दिदी त गाह्रो छ तिमी असीम पनि आएन है अस्ति अस्ति एक्जाम दिएको हो दिदी यो CS1 दिएको CS1 कस्तो भयो गाह्रो आएको थियो अलिअलि बिग्रेछ ए ठिक छ मिलेको जति मिले त भइहाल्यो अमित हजुर लिभ गर्ने हो कि लिभ गर्ने किन हिजो मैले अमित भनेर बोलाउने बित्तिकै तिमी त लिभिङ आयो अनि त्यसपछि पछि हिजो लाइन गर हो हजुर लाइन गर हो पछि क्लास सकेपछि नि बल्ल लाइन आएको थियो लाइन गरेर लिभिङ आउँदैन नि ल ठिक छ के गरेछौ बुझेछौ त रेकर्डिङ अरे त्यसमा कसले हटाइदियो रिमुभ गर्दै होला मलाई हिजो त्यो बेलामा ए खै हुन खै थाहा छैन अब त्यस्तो चाहिँ के हुन्छ ल ठिक छ नबुझ्यो भने सोध आकाश हजुर दिदी तिमी त बोल्नै छोड्यौ त हैन म बुझ्न छोडेर हो गरिरहेको हुन्छु नबोले हुँदैन बुझिरहेछौ सोध है बुझिरहेको छु दिदी ल अब यहाँ एउटा क्वेसन छ सबजना गर है त इन द फलोइङ BT denotes a standard Brownian motion. Write down the general solution of the stochastic differential equation dxt equals to minus gamma xt dt plus sigma dvt. So यो के stochastic differential equation हो कुन चाहिँ हो भन त त्यो त आइन्स्टाइन उलेनबेक भर्खरै गरेको आइन्स्टाइन उलेनबेकको अब यसको सल्युसन भर्खरै जुन आयो त्यो इन्टिग्रलको फर्ममा xt इक्वल्स टु x नट e पावर माइनस गामा वाला हो त्यही लेख यसको जनरल सल्युसन त्यही नै हो ल लेख त्यो फर्स्ट नम्बरको है अब सेकेन्ड फर्स्ट नम्बर सक्यो भने सेकेन्ड नम्बर नै ट्राई गर खाली त्यो इक्वेसनमा चाहिँ भ्याल्युजहरू रिप्लेस गर्ने हेन्स डिटरमाइन द सल्युसन अफ द स्टोकास्टिक डिफरेन्शियल इक्वेसन सो यो फर्स्टको चाहिँ आइन्स्टाइन उलेनबेक प्रोसेस हो सेकेन्डको चाहिँ व्हाट वी क्यान डु इज वी क्यान कम्पेयर विथ यो फर्स्टको अनि फाइन्ड आउट कि यो पनि आइन्स्टाइन उलेनबेक प्रोसेस नै रहेछ भनेर
सो यसको लागि गामा 0.8 हुने भयो, -0.8 हुने भयो, अनि त्यसपछि xt भनेको 4 माइनस rt हुने भयो, अथवा xt चाहिँ r - 4 लिन्छौँ भने गामा चाहिँ 0.8 हुने भयो। खालि सिम्बल मिलाउनको लागि कम्पेयर गरेर अब यसमा 1 नम्बरमा चाहिँ सल्युसन लेख्यो, 2 मा पनि त्यही लेख, बट देन रिप्लेस द भेरिएबल्स विथ गिभन भ्याल्यु। सिग्माको ठाउँमा 1 हुने भयो, अनि r नट पनि 5 दिएको छ। खालि त्यही भ्याल्युजहरूले रिप्लेस गरेर यसो सिम्प्लिफाई गर, केही कम्प्लिकेटेड छैन है। जसले बुझेको छैन भर्खरै हामीले गरेर अन्स्टाइन-उलेनबेक प्रोसेसको लास्टमा जुन स्टोक्यास्टिक डिफरेन्शियल इक्वेसनलाई सल्भ गरेर निकालेको थियौँ, द्याट इज आवर सल्युसन। xt इक्वल्स टु x नट e को पावर माइनस गामा t प्लस सिग्मा 0 to t e को पावर माइनस गामा t माइनस s dbs। यो चाहिँ हाम्रो सल्युसन हो। अनि त्यसपछि द प्रोसेस, अब यहाँ चाहिँ के गरेको रहेछ त, 4 माइनस त्यो माइनस मिलाउनको लागि rt - 4 लेखेको है। सो rt - 4 इक्वल्स टु r नट - 4 e को पावर माइनस गामा t प्लस सिग्मा 0 to t e को पावर माइनस गामा t माइनस s bs। त्यही माथिकै इक्वेसनमा भ्याल्युजहरूले रिप्लेस गर्यो। ठिक छ। अनि गामाको पनि भ्याल्यु छ, गामाको भ्याल्यु 0.8, सो 0.8 पनि हाल्यो। दिदी यो क्वेसन डिराइभ गर्नु पर्दैन? अहिलेसम्म पर्दैन, हामीलाई सोधेको छैन नि त। अब लास्ट फेरि थर्डमा चाहिँ डिस्ट्रिब्युसन अफ द प्रोसेस एट टाइम टी इन लङ टर्म भनेपछि चाहिँ अब उ गर्नु पर्यो। अब यतिकै त हामीले योभन्दा बढी केही गर्न सक्दैनौँ नि, किनभने डिबिएसको टर्ममा छ होइन। अनि यो चाहिँ इटोज इन्टिग्रल निकालेर आइटोज इन्टिग्रलबाटै आएको कुरा हो। त्यही भएर अब यदि तिमीहरूलाई चाहिँ अब यो एक मार्क्सको क्वेसन हो होइन, राइट डाउन द जेनरल सल्युसनको सट्टा फाइन्ड आउट द जेनरल सल्युसन भएको भए चाहिँ नाउ यु ह्याड टु युज त्यो आइटोज लेमाहरू, अनि लास्टमा यही निकाल्न चाहिँ। ठिक छ। अब यो 1 मार्क्सको भएर चाहिँ यु क्यान जस्ट स्टेट इट, अनि भ्याल्युज हालेर यो पनि आयो। अब डिस्ट्रिब्युसन निकाल्दाखेरि चाहिँ अब डिस्ट्रिब्युसन निकाल त अघिको जस्तै गरेर, तर एक्सेप्ट इन दिस केस देयर आर भ्याल्युज छ। नगर नआएको सोध।
डिस्ट्रिब्युसन के आयो हेर त मिलेको छ कि छैन सो अगाडिको ड्रिफ्ट टर्म भयो 4 + e को पावर माइनस 0.80 अनि पछाडिको चाहिँ इट्स त्यो भेराइन्स भित्र जाँदाखेरि चाहिँ स्क्वायर हुन्छ अगाडिको कन्स्ट्यान्ट अनि त्यसपछि अनि डिबिटी चाहिँ त्यो स्टोक्यास्टिक पार्ट चाहिँ डिएस हुन्छ एन्ड दस व्हेन t टेन्ड्स टु इन्फिनिटी को लागि निकालेको छ इन्फिनिटी हुँदाखेरि e को पावर माइनस 0.8 t चाहिँ के हुन्छ त 0 मा टेन्ड गर्छ e को पावर जति ठुलो हुँदै गयो माइनस नेगेटिभ पावर अनि सो द मिन इज ओन्ली 4 अनि यो यतापट्टिको इन्टिग्रल पनि इन्टिग्रलमा फर्स्टमा हामीले इन्टिग्रल चाहिँ अब नर्मल इन्टिग्रललाई जस्तै सल्भ गर्नु पर्यो हैन किनभने अब त ds को टर्ममा छ सो नर्मल इक्वेसनलाई जस्तै सल्भ गर्दाखेरि वी गेट दिस अब सिम्प्लिफाई गरेर यसमा केही प्रब्लम छ भन है के प्रब्लम भयो भने सो हामीलाई पनि लङ टर्मको लागि लङ टर्म टी को लागि सल्भ गरेर भनेको छ सो लङ टर्म टी मा चाहिँ डिस्ट्रिब्युसन इज 4, एक्सपेक्टेसन मिन 4 भयो अनि भेराइन्स 0.625 ल कपी गर अघिसम्म के पनि लेखेको छैन भने पनि अब नेक्स्ट क्वेसन देखि लेख्न थाल नगरिकन आउँदैन यो क्वेसन बुझ्यो चेन्ज गरौँ गरौँ है ल क्वेसन नि सार ल पछि फेरि कुन क्वेसन गरेको हुन्छ कपीमा र क्वेसन सार अनि क्वेसन पढेर ट्राई टु सल्भ नआए त यहाँ म छँदैछु क्वेसन सार्यो ल के भनेको छ त द मार्केट प्राइस अफ अ सर्टेन शेयर इज बिङ मोडल्ड एज अ जियोमेट्रिक ब्राउनियन मोसन द प्राइस एट टी एट टाइम टी इज ग्रेटर देन इक्वल टु 0 satisfies the equation log e st by s naught is equal to mu t plus sigma bt where bt comma t is greater than equal to 0 is a standard Brownian motion and mu and sigma are constant so that the stochastic differential equation can be written in the form अब यो इक्वेसन को टर्ममा निकाल्नु पर्यो ठीक छ यसको लागि चाहिँ व्हाट यु नीड टु डु इज पहिला यो इक्वेसन यो log e st by s naught equals to mu t
प्लस सिग्मा बीटी छ नि यसलाई चाहिँ एसटी को मात्रै टर्ममा निकाल त के हुँदो रहेछ अनि एसटी को टर्ममा निकालेपछि त्यसमा चाहिँ आइडियोज लेमा लगाऊ क्वेशन साह्रै नि हैन चेन्ज गर्छु है सो rearranging the relation given अब यस्तो एसटी को टर्ममा यो निकाल्यो अनि यो निकालेपछि बल्ल अल्सो तिमीहरूले एउटा कुरा यहाँ के बुझ्नुपर्छ भन्दाखेरि वेयर बीटी इज स्ट्यान्डर्ड ब्राउनियन मोसन सो यहाँ चाहिँ यसको लागि चाहिँ कुनै डिफ्युजन प्रोसेस दिएको छैन अब हामीलाई फङ्सन चाहिँ एसटी थाहा भयो एसटी इक्वल्स टु एस नट त्यो इक्वेसनबाट आयो तर वी डोन्ट ह्याभ डिफ्युजन फर दिस अनि किनभने यो स्ट्यान्डर्ड ब्राउनियन मोसन हो स्ट्यान्डर्ड ब्राउनियन मोसनको डिफ्युजन के हुन्छ त मिन 0 हुन्छ अनि सिग्मा 1 हुन्छ सो इट्स जस्ट dxt इक्वल्स टु dbt त्यो हो नि त भनेपछि अब त्यही अनुसार सबै लगाउँदै जाऊ लास्टमा भ्याल्युज हालेर अनि हेर के आउँछ यसको लागि आइडियोज लेमा लगाऊ त df by dx निकाल df by dt निकाल d square f by dx square निकाल तीनटा निकाल यस्तो के आउनुपर्छ सुइसी नसर है गर्दै चेक गर्दै गर dz by dt निकालेको छ dz by dt गर्दाखेरि यो e को पावर म्युटी यो चाहिँ उ भयो अरु चाहिँ कन्स्ट्यान्ट भयो अनि अब फेरि यिनीहरूलाई चाहिँ अब एसटीकै टर्ममा लेखेको छ है सबैलाई यो डिफरेन्शिएसन त बुझेको छ नि अब यो त इको पावर समथिङ छ भने त्यही हुन्छ अरु केही हुँदैन अनि किनभने टी को अगाडि कन्स्ट्यान्ट छ यो म्यु अगाडि आउने भयो अनि यदि यो पछाडिको एस नट देखिको टर्म भनेको एसटी भयो यो एक्सप्रेसन अनि म्यु को ठाउँमा म्यु हुने भयो सो यो म्यु एसटी भयो त्यस्तै बीटी को लागि पनि सिमिलरली सिग्मा अगाडि आउने भयो अरु त्यही हुने भयो
ए अनि आइटोसलेमा धेरै आत्तिनु पर्दैन, उसमा नि छ नि त, टेबलमा नि छ, त्यही भएर एक्जाम्सहरूमा युज गर्नु मिलिहाल्छ हेरेर, खालि प्रोसेस मात्रै सिक न। तर प्र्याक्टिस गरिसकेपछि आइहाल्छ, त्यस्तो घोक्नै पर्ने केही छैन। सो त्यो आइटोसलेमा लेख, तिमीहरू चाहिँ लेख अनि भ्याल्युज हाल है यिनीहरूको, dg/dt, dg/dbt तिनीहरूको। अनि DST भनेको यो आउनुपर्छ, यो हिजो पनि पढेको यही आएको थियो हैन, यही त गरेको हो। अब हामीले के निकाल्नु पर्छ, DST/ST equals to C1 dBT plus C2 dt, where C1 and C2 are constant, you should specify भनेर भनेको छ हैन। सो हामीलाई चाहिँ dBT र dt को टर्ममा इक्वेसन चाहियो, अनि DST/ST हुन पर्यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ। सो अहिलेसम्म यो आयो, अब दुईटै ठाउँमा ST कमन छ, ST लाई यता ल्याऊ अनि त्यसपछि you will have the equation। ST लाई यता ल्यायो भने mu plus 1/2 sigma square dt plus sigma dBT। ठीक छ, प्रुभ गर्नुपर्ने कुरा प्रुभ भयो। भयो है यो। अब यसको लागि लेट्स डिराइभ मिन र भेरिएन्स, यसको मिन र भेरिएन्स डिराइभ गरौँ है त। सो यहाँ एउटा फिचर चाहिँ तिमीहरू याद राख, अब जस्ट नो इट हैन। एक्सपेक्टेसन अफ इको पावर थीटा इन टर्म्स अफ बीटी इज इक्वल टु 1/2 थीटा स्क्वायर टी, किनभने नर्मल डिस्ट्रिब्युसन फलो गर्छ। नर्मल डिस्ट्रिब्युसन फलो गरेको बेलामा चाहिँ अस्ति चुनौतीले नि सोधिरहेको थियो हैन, एक्सपेक्टेसन अफ इको पावर एटी भयो भने पनि इज इक्वल टु यही एमजिएफ हुन्छ नि, नर्मल मोमेन्टको एमजिएफ को भेरिएबल चाहिँ इको पावर एएक्स हुन्छ के। अनि त्यही भएर अब यदि एक्स को ठाउँमा बीटी छ भने चाहिँ इट कन्भर्ट्स इन्टु 1/2 थीटा स्क्वायर टी। सो यही याद राख। अनि अब हामीले इको पावर इएसटी को चाहिँ वी फाइन्ड द एक्सपेक्टेसन, एस्ट्रोनट त कन्स्ट्यान्ट भयो अगाडि आयो, इको पावर म्युटी पनि कन्स्ट्यान्ट भयो। नाउ वी
all we need is expectation equal power sigma bt. So यो theta को ठाउँमा we have sigma and त्यही भएर 1/2 sigma square t ले replace गर्नु मिल्यो and thus we have the expectation to be s naught equal power mu t plus 1/2 sigma square t. लेखा अब mean चाहिँ यो हो भने variance चाहिँ के हुन्छ त try to solve it अनि try to solve using त्यो st square मा expectation of st square minus expectation of xt को whole square त्यो वाला फर्मुलाबाट variance निकाल ल यो गर expectation गर अनि variance पनि निकाल है variance निकाल्यो आयो निकाले कसैले ल यस्तो हुन्छ है dst square minus st whole square अब expectation of xt square minus expectation of xt को whole square expectation of st को whole square त प्रब्लम भएन किनभने माथि निकाल्सक्यो अनि st square मा चाहिँ अब भित्रै स्क्वायर गर अनि त्यसपछि अब खाली प्रब्लम भनेको यही एक्सपेक्टेसन अफ इक्वल पावर टु सिग्मा बीटी मा आउँछ जुनमा चाहिँ अगाडिकै यही फर्मुला लगाउन मिल्छ ल
गरेको भए कसैले चेक गर, नगरेकोले सार बुझ। ल बुझ्यो यति? गर्यो है? यो गर्यो, आई होप गर्यो। सो यो लेसन यति नै हो। विल डु मोर क्वेसन्स। अब म तिमीलाई होमवर्क राखिदिन्छु, अझै धेरै क्वेसन्सहरू नि। द की इज प्र्याक्टिसिङ। अनि अब अगाडिको लेसन छ यो ब्राउनियन मोसन, यो लेसन र अब अर्को लग नर्मल लेसन चाहिँ दे आर भेरी, अब यो यस्तै यस्तै हुन्छ कि हेरौँ कहिले म तिमीलाई ल अगाडिको 3टा लेसन चाहिँ अनि यसै आइडियस लेमाहरू अनि यसै डिराइभ गर्ने यताउति। तर यसमा चाहिँ पढ्न चाहिँ पढ होइन, मतलब बुकै पढ, सबै गर। तर अब यहाँ जे गराएको छ नि क्लासमा दे आर मोर के भनौँ, अलिकति मैले त कम्पाइल गरेर, किनभने बुकमा अलिकति धेरै लेन्दी अनि त्यसपछि कन्फ्युजिङ हुनसक्छ। अनि यो पढ, तिमीहरूले यहाँ कम्पाइल गरेर जुन पढाइरहेको छु त्यो पढ। अनि यसपछिको च्याप्टरहरू चाहिँ दे आर रिलेटिभली इजी। त्यो यो 3टा लेसन पछि चाहिँ त्यस्तो गाह्रो छैन। अनि पछाडि रिङ थ्योरीहरू, क्रेडिट रिस्क मोडल आएपछि अलिअलि हो, र बिचको चाहिँ इट्स भेरी इन्ट्रेस्टिङ। ल अब आज गएर आइडियस लेमा र स्टोक्यास्टिक क्यालकुलस गएर पढ। अनि त्यसपछि नआएको कुरा नेक्स्ट विक सोध। आजको क्लासमा केही प्रब्लम छ भने पनि भन। अब यो रेकर्डिङ नै आएन भने त